साथीहरू नमस्कार, बेबेटी अफिसियल युट्युब च्यानलबाट तपाईँहरूलाई यहाँ आन्दोलनको नायक र जनयुद्ध अनि जनआन्दोलन 2062-63 नायक प्रचण्डको दर्शन, वर्ग सङ्घर्ष र सामाजिक क्रान्तिको सम्बन्धमा जुन प्रचण्डले लेख्नुभएको थियो विश्व कम्युनिस्ट आन्दोलन, नेपाल कम्युनिस्ट आन्दोलन, त्यो सँगै नेपालको जुन दर्शन छ त्यसलाई यहाँ प्रस्तुत गरेको छु। नेपालको सन्दर्भमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हुँदै नेकपा एमाले हुँदै विभिन्न समाज, नेपालको परिवर्तन, नेपालको विकास, जुन नेपालको समृद्धि थियो त्यो हुन सकेन। त्यो नभएको कारण अब फेरि एकपटक फेस पार्टी माओवादी केन्द्रको यो खाल अध्यक्ष प्रचण्डले यो खालको फेरि पनि उत्कर्षमा आउनुपर्ने देखिन्छ। नेपालमा पहिलो पार्टी भएर फेरि पनि जनताको आन्दोलनको प्रतिनिधित्व, जनताको विभिन्न समस्याको समाधान गर्नको लागि यो खालको ज्ञान प्राप्तिको आसक्त रूपमा अगाडि बढिरहनु भएको छ। त्यसैले अगाडि सुरु गरौँ। फेरि ज्ञान प्राप्तिको आसक्तिका रूपमा ग्रिक भाषाको फिलोसफीबाट बनेको दर्शन शब्दको पहिलो प्रयोगकर्ता पाइथागोरसदेखि नै दर्शनबारे बहस अगाडि बढ्दै आएको छ। प्रारम्भदेखि नै आफू वरिपरिको प्रकृति, मानव समाज, चिन्तन प्रक्रियाबारे सुसङ्गत ज्ञान प्राप्तिको उत्कृष्ट इच्छाद्वारा दर्शनशास्त्र एवं दार्शनिकहरूको विकास हुँदै आएको छ। आदिम समयवाद र त्यसभन्दा अगाडिको सिङ्गो सामाजिक दर्शन जीवनमा दर्शनशास्त्रको प्रत्ययवादी आइडियलिस्टिक स्वरूप मुख्य रूपमा प्रचलित थियो, जसले सामाजिक चेतनामाथि पुराना र काल्पनिक शक्तिको आधिपत्य स्थापित गर्न जमर्कोद्वारा एउटा निश्चित पौराणिक विधि विधान खडा गर्ने र समाज जातिलाई भयमुक्त तुल्याउने प्रयत्न गर्थ्यो। यसलाई कार्ल मार्क्सले कल्पनामा मार्फत प्रकृतिका शक्तिहरूमाथि नियन्त्रण गर्ने चेष्टा बताउँदै वास्तविक अर्थमा नै प्रकृतिमाथि नियन्त्रण स्थापित भएपछि त्यो स्वतः बिलाएर जाने तथ्य पनि स्पष्ट गर्नुभएको छ। जब मानव समाज आफ्नो विकास क्रममा आदिम समयवादको विघटन र दास्यको प्रारम्भको ऐतिहासिक चरणबाट गुज्रदै थियो तब दर्शनशास्त्रको विकासले पनि एउटा गुणात्मक फड्को हान्न पुग्यो। अब दर्शनशास्त्र काल्पनिक, पौराणिक र धार्मिक मतवादका प्रत्ययवादी आदर्शवादी प्रस्तावनाद्वारा प्रकृतिमाथि नियन्त्रण गर्न मानिसलाई दिइने मिथ्या विश्वासको रूपमा नभएर जीवनको यथार्थ धरातलमा टेकेर विज्ञानको रूप अगाडि बढाउने महान ऐतिहासिक प्रक्रियाको थालनी पनि यसै अवधिबाट भयो। विज्ञानका विभिन्न विशिष्ट शाखाहरू जस्तै विज्ञानको रूपमा दर्शनको इतिहास पनि त्यति नै प्राचीन रहिआएको छ। फरक के मात्र छ भने विज्ञानका विशिष्ट शाखाहरूको सम्बन्धित विशिष्टको विशिष्टता अध्ययन अनुसन्धान गर्दछन् भने दर्शन विज्ञानका समग्र उपलब्धिहरूको संशोधन गर्दै अगाडि बढ्दछ। विकासका क्रममा जब मानव समाज मानसिक र शारीरिक श्रम गर्ने दुई अलग अलग कित्तामा विभाजित हुन पुग्दछ तब दर्शनशास्त्रमा पनि दुई भिन्न धारको विकास हुन थाल्दछ। समाजको मानसिक श्रम गर्ने कित्तामा क्रमशः मालिक र भौतिक श्रम गर्ने कित्तामा दासको रूपमा स्थापित हुन पुग्दछ। यही ऐतिहासिक यथार्थसँगै मानव समाज विपरीत वर्गका विभाजित हुन पुग्यो। यही यथार्थसँगै दर्शन पनि यस्ता स्थिति र मालिकहरूको पक्षपोषण गर्ने प्रत्ययवादी धाराहरू र परिवर्तन र श्रमजीवीहरूको पक्षपोषण गर्ने भौतिकवादी मेटेरियलिस्टिक धारामा विभाजित र विकसित हुँदै गयो। यस सन्दर्भमा फ्रेडरिक एङ्गल्सले निम्न भनाइ यस महत्त्वपूर्ण छ। एक पुस्ताबाट अर्को पुस्ता हुँदै श्रम स्वयं भिन्न, अधिक पूर्ण, अधिक विविधतायुक्त बन्दै गयो। सिकारी र पशुपालनमा कृषि थपियो अनि धागो कताई, बुनाई, धातु कार्य, माटाका भाँडा बनाउने काम थपिए। व्यापार र उद्योग सँगसँगै कला र विज्ञान देखा परे। प्रजातिबाट जाति र राज्यहरूको विकास भयो। कानुन र राजनीतिको उत्पत्ति भयो। त्यससँगै
मानव मनमा मानवीय चिज सम्बन्धी काल्पनिक प्रतिबिम्ब धर्म पैदा भयो। सर्वप्रथम मनको उपजका रूपमा देखा परेको र मानव समाजमाथि प्रभुत्व जमाएको देखिएका उक्त सारा सिर्जनहरूका अगाडि शारीरिक श्रमका अत्याधिक सहज र सरल उत्पादनहरू पछिल्लोतिर धकिलिदिए। त्यस्तो स्थिति झन् बढ्यो किनकि समाज विकासको प्रारम्भिक चरणमा नै श्रम प्रक्रियालाई योजनाबद्ध पारेको मनले आफ्नो हातबाट भन्दा अर्कैको हातबाट सो आयोजित श्रमिकलाई काम गराउन सक्ने भयो। सभ्यताको छिटो प्रगति हुनुको सारा श्रेय मनलाई मस्तिष्कको विकास र क्रियाशीलतालाई दियो। मानिसहरू आफ्ना कार्यहरूको व्याख्या आफ्ना आवश्यकताहरू जुन कुनै सवालमा मानव मनमा प्रतिबिम्बित हुन्छन् चेतनामा आउँछन् बाट नगरिकन आफ्ना विचारबाट गर्न अभ्यस्त भएर यसरी समयको क्रममा प्रत्ययवादी विश्व दृष्टिकोणको विकास भयो र स्रोत दृष्टिकोणले खास गरी प्राचीन संसारको पतनदेखि मानिसको मनमा प्रभुत्व जमाएको छ। आजसम्म मानिसको मनमा त्यसको प्रभुत्व रहेको छ। ऐतिहासिक विकासको विशिष्ट पृष्ठभूमिसहित दर्शनशास्त्रको प्रत्ययवादी धाराले प्रकृति समाज र चिन्तनको विकासका नियमहरूको अध्ययन गर्दा आत्मा चेतना परम विचार जस्ता आत्मगत पक्षलाई, भौतिकवादी धाराले पदार्थ भौतिक तत्त्व जस्ता वस्तुगत पक्षलाई प्राथमिकतामा राख्यो। अन्ततः पदार्थ वा चेतनामध्ये कुन प्रधान भन्ने प्रश्न दर्शनशास्त्रको आधारभूत प्रश्न बन्न गयो। पदार्थलाई प्रधान ठान्ने भौतिकवादीले प्रकृति समाज र चिन्तनका नियमलाई बोधगम्य बुझ्न सकिने मान्दछ भने प्रत्ययवादले तिनलाई बुझ्न नसकिने रहस्यका रूपमा व्याख्या गर्दछ। यस सन्दर्भमा डेनियलले आफ्नो प्रसिद्ध दार्शनिक रचना भौतिकवाद र अनुभव सिद्ध आलोचनामा भन्नुभएको छ। भौतिकवादी र प्रत्ययवादी दर्शनका अनुयायीहरूको बीचको मूल भिन्नता कुन तथ्य रहेको छ भने भौतिकवाद सामान्यतः संवेदना ज्ञान विचार र मानिसको मनलाई वस्तुगत यथार्थको प्रतिबिम्ब ठान्दछ। संसार भनेको आफ्नो चेतनामा प्रतिबिम्बित उक्त वस्तुको यथार्थ गति हो। विचार ज्ञान आदिको गतिभन्दा बाहिर रहेको भौतिक तत्त्वको गति अनुरूप रहन्छ। भौतिक तत्त्वको अवधारणाले हाम्रो संविधानमा परेको वस्तुगत यथार्थ बाहेक अन्य कुनै कुरालाई व्यक्त गर्दैन। प्रत्येक विशिष्ट ज्ञानको क्षेत्रमा अनुसन्धान गर्ने आफ्नै विधि प्रणाली भए जस्तै दर्शनशास्त्रको पनि आफ्नै मौलिक विधि प्रणाली रहिआएका छन्। दर्शनशास्त्रमा अध्ययन अनुसन्धानको आफ्नो तरिका पनि दर्शनशास्त्रकै आधारभूत प्रश्नको उत्तरसँग अभिन्न रूपले जोडिएको हुन्छ। भौतिकवादले आफ्नो अनुसन्धानको विधिक रूपमा द्वन्द्ववादको प्रयोग गर्दछ भने प्रत्ययवादले अधिभूतवादको। यद्यपि भौतिकवादको विकासको क्रममा विधिका विभिन्न रूपहरू जस्तै प्राचीन कालको सरल भौतिकवाद 16औं शताब्दीदेखि 19औं शताब्दीसम्मको अधिभूतवादी भौतिकवाद र अन्त्यमा द्वन्द्वात्मक भौतिकवाद रहेका छन्। द्वन्द्ववादका अनुसार अस्तित्वमा रहेका प्रत्येक वस्तुहरू निरन्तर गति र परिवर्तनको प्रक्रियामा रहेका छन्। ती प्रत्येक वस्तुहरूको कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित रहेका छन्। यस मतका अनुसार अस्तित्वमा रहेका प्रत्येक वस्तुहरूको विनाश अपरिहार्य छ। जन्मसँग मृत्यु जोडिएर जस्तै अस्तित्वसँग विनाश जोडिएर हुन्छ। द्वन्द्ववादले प्रकृति समाज मानव चिन्तनको प्रक्रियामा परिवर्तनको मुख्य कारक तत्त्व बाहिर नभएर सम्बन्धित वस्तुभित्रै अन्तर्निहित विपरीत तत्त्वहरूको सङ्घर्षलाई नै द्वन्द्ववादले विकासको प्रमुख नियम मान्दछ। साथै मात्रात्मक र गुणात्मक परिवर्तन एवं निषेधलाई पनि यस नियमभित्र पार्न सकिन्छ भनेर अध्यक्ष माओले स्पष्ट गर्नुभएको छ। द्वन्द्ववादका विपरीत अधिभूतवादले गति परिवर्तन र अन्तर्सम्बन्ध अन्तर्सङ्घर्ष अस्तित्व र विनाश कुनै कुरालाई स्वीकार गर्दैन। अपितु यसले सबै वस्तुलाई अलग अलग स्थिर एवं अपरिवर्तनीय मान्दछ। परिवर्तनलाई उसले उही वस्तुमा भएको थपघट मात्र मान्दछ। दर्शनशास्त्रमा भौतिकवादको विकासका लागि इतिहासका अनेकौं कालखण्डमा दार्शनिकले यथार्थवादीहरूका अनगिन्ती यन्त्रणाको सामना गरेका छन्। यस प्रक्रियामा भौतिकवादको विकासको पछिल्लो कडीका रूपमा लुडविग फायरबाखको योगदान र द्वन्द्ववादको विकासमा हेगेलको योगदान
असाधारण रहेको कुरा स्वयं कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले स्वीकार गर्नुभएको छ। अन्ततः फायरबाखको भौतिकवाद र हेगेलको द्वन्द्ववादमा रहेको प्रत्ययवादी पक्षलाई हटाई मार्क्सवादले दर्शनशास्त्रका क्षेत्रमा एउटा महान क्रान्तिको रूपमा भौतिकवादी द्वन्द्ववादको वैज्ञानिक आधारशिलाको आविष्कार गर्यो। भौतिकवादी द्वन्द्वात्मक स्पष्टता सर्वहारा वर्गको वर्ग सङ्घर्षको वैज्ञानिक हतियारको रूपमा विकसित भयो। हरेक युगमा शासक वर्ग विचारहरूले नै शासक विचार हुन्छन्, अर्थात् समाजको जुन वर्ग शासक हुन्छ त्यही नै बौद्धिक शासक वर्ग हुन्छ। जुन वर्गको अधीनमा भौतिक उत्पादनका साधनहरू हुन्छन् त्यही वर्गको अधीनमा मानिसका उत्पादनका साधनहरू पनि रहेका हुन्छन्, जसले गर्दा सामान्यतया मानिस उत्पादनका साधनहरूको अभावमा रहेकाहरूको विचार त्यसको अधीनस्थ रहन्छ भन्दै मार्क्स एङ्गल्सले आफ्नो कृति जर्मन विचारधारामा यस नयाँ युगका सर्वहारा वर्गलाई वर्ग सङ्घर्षको दिशानिर्देश गर्नुभएको छ। माथिको सामान्य चर्चाबाट के कुरा स्पष्ट गर्न खोजियो कि प्रथमतः प्रकृतिमाथि नियन्त्रण गर्ने मानव जातिको सङ्घर्षमा दर्शनशास्त्रको अहम भूमिका रहँदै आएको छ। द्वितीय, मानव समाज वर्गमा विभाजित भएसँगै दर्शनशास्त्रमा त्यसको प्रत्यक्ष प्रभाव रहँदै आएको छ। तृतीयमा, विकासका विभिन्न चरणमा विभिन्न रूपले भौतिकवादले परिवर्तन र प्रत्ययवादले यथास्थितिको पक्षपात गर्दै आएको छ। चतुर्थ, भौतिकवादी द्वन्द्ववादको आविष्कारक दर्शनका क्षेत्रमा एउटा क्रान्ति हो। यसले सर्वहारा वर्ग र श्रमजीवी जनसमुदायको वर्ग सङ्घर्षको पक्षपोषण गर्दै मानव जातिलाई साम्यवादको सुन्दर भविष्यको दिशानिर्देश गर्दछ। भौतिकवादी द्वन्द्ववादको उपरोक्त दार्शनिक मान्यताका आधारमा मार्क्सवाद, लेनिनवाद, माओवादले समग्र वर्ग सङ्घर्ष, राज्य र सामाजिक क्रान्ति सम्बन्धी वैज्ञानिक अवधारणाको विकास गर्दै आएको छ। यस प्रकारका वैज्ञानिक अवधारणाहरूको विकास तत्कालीन समयमा गलत विचारहरूका विरुद्ध विभिन्न रूपमा गरिएका भीषण सङ्घर्षसँग गाँसिएका छन्। अध्यक्ष माओले वर्ग सङ्घर्ष, उत्पादनका निमित्त सङ्घर्ष र वैज्ञानिक प्रयोगका बीचमा नै सामाजिक विकासले गति लिँदै आएको भन्नुको तात्पर्य पनि यही हो। भौतिकवाद द्वन्द्ववादको विज्ञानका रूपमा मार्क्सवादी दर्शनको आविष्कार भएदेखि नै पुँजीवादी र अवसरवादीहरूका तर्फबाट यसमाथि भीषण प्रहार हुँदै आएको छ। सैद्धान्तिक धरातलमा पुँजीवाद र यसका पृष्ठपोषक मार्क्सवादसँग बहस र सङ्घर्षमा पराजित भएपछि मार्क्सवादको नामभित्र रहेर यसका आधारभूत सिद्धान्तहरू तोडमोड गर्ने, संशोधन गर्ने तथा यसलाई वर्ग सङ्घर्षको सट्टा वर्ग समन्वयको हतियारमा परिणत गरी पुँजीवादी वर्गका आधारभूत हित अनुकूल पार्ने ठुलो कसरत हुँदै आएको छ। यस किसिमको संशोधनवादी अवसरवादी प्रकृतिले मार्क्स एङ्गल्सकै समयदेखि आजसम्म पनि निरन्तर मार्क्सवादमाथि प्रहार गर्दै आएको छ। भौतिकवादी द्वन्द्ववादको वैज्ञानिकतालाई आत्मसात गर्ने सच्चा मार्क्सवादीहरूले पनि त्यस प्रकारको संशोधनवादी र अवसरवादी प्रकृतिलाई साम्यवादी आन्दोलनभित्र घुसेको पुँजीवादका रूपमा भण्डाफोर गर्दै आएका छन्। यस सङ्घर्षका क्रममा नै मार्क्सवाद लेनिनवादमा र मार्क्सवाद लेनिनवाद माओवाद विकास भएको हो। यहाँ एउटा अर्को पक्ष पनि आज कम्युनिस्ट क्रान्तिहरूले ध्यान जानु पर्दछ। साम्राज्यवादले नियोजित रूपमा आफ्ना दलालहरूलाई मार्क्सवादी जामा पहिराएर कम्युनिस्ट पार्टीभित्र घुसाउने तथा निश्चित ख्याति प्राप्तिपछि आफ्ना दलालहरूलाई त्यो जामा फालेर घोषित रूपमा पुँजीवादका पक्षमा खडा गराई श्रमजीवी जनसमुदायलाई भ्रमित पार्ने षड्यन्त्र पनि गर्दै आएका छन्। वर्ग सङ्घर्ष र कम्युनिस्ट आन्दोलनको इतिहासमा यस प्रकारका अनगिन्ती घटनाहरू देख्न सकिन्छ। हालै नेपाली कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी परित्याग गरी पुँजीवादी विकासको वकालत गर्ने वरिष्ठ नेता पनि यसै कोटीमा रहेको तथ्यलाई घटनाक्रमले राम्रोसँग पुष्टि गरिरहेको छ। यस स्थितिमा वर्ग सङ्घर्ष र राज्य सत्तावारी मार्क्सवादका आधारभूत सिद्धान्तहरूको अध्ययन र प्रसार जोड दिन आज विशेष रूपले आवश्यक हुन गएको छ। त्यस पनि युवा पुस्ता मालेमाका आधारभूत सिद्धान्तको प्रचारले सामाजिक क्रान्तिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरा स्पष्ट नै छ। यसैले
यहाँ सर्वहारा वर्ग सङ्घर्ष राज्य र क्रान्तिका सम्बन्धमा मालेमाका आधारभूत सिद्धान्तहरूबारे संक्षिप्त चर्चा गरिएको छ। आदिम समयवादको विघटनसँगै मानव समाजमा दुई विपरीत वर्गका बीचमा हुन पुगेको तथ्य त्यस दुईमत छैन। विकासको वस्तुगत आवश्यकताले पैदा गरेको मानव जातिको मानसिक र शारीरिक सङ्घको विभाजन अन्ततः मालिक र दासका रूपमा दुई विपरीत वर्ग बन्न पुगेको जुन युगलाई दास युग भनेर चिनिन्छ। यस वर्ग विभाजनले समाजका शान्ति र व्यवस्था कायम गर्न अर्थात् दासहरूलाई गर्ने शोषण अत्याचारलाई कायम राख्न उनीहरूको विद्रोहलाई दबाई राख्न एउटा यस्तो संयन्त्रको आवश्यकता महसुस गरियो जसले वर्ग सङ्घर्षलाई रोक्न सकोस्। राज्य सत्ताको जन्म विपरीत वर्ग बीचको यही सङ्घर्षको परिणाम रूप भएको। यसै सम्बन्धमा फ्रेडरिक एङ्गल्सले विश्वप्रसिद्ध वैज्ञानिक रचना परिवार निजी सम्पत्ति र राज्यको उत्पत्तिमा गरेको निम्न विश्लेषण विशेष रूपले मननयोग्य छ। राज्यको कुनै यस्तो शक्ति होइन जुन बाहिरबाट समाजमा थपिएको होस्, न त्यो कुनै नैतिक विचारको मूर्त रूप वा विवेक मूर्त र वास्तविक रूप हो जस्तो कि हेगेलले भन्ने गरेका छन्। अपितु भन्नै पर्दछ कि त्यो राज्य समाजकै उपज हो जुन विकास एक निश्चित अवस्थामा पैदा हुन पुग्दछ। त्यो यस कुराको स्वीकारोक्ति हो कि यो समाज समाधान नै नहुने अन्तर्विरोधमा फस्न गएको छ। त्यो यस्ता विरोधहरूद्वारा विच्छेद भएको छ जसको समाधान गर्न सकिँदैन र जसलाई समाधान गर्नु उसको क्षमताभन्दा बाहिरको कुरा हो। तथापि यो अन्तर्विरोधले परस्पर विरोधी आर्थिक हित भएका यी वर्गहरूले व्यर्थको सङ्घर्षमा आफूलाई र पुरै समाजलाई नै ध्वस्त नपारुन्। यसकारण एउटा यस्तो शक्ति जुन समाजभन्दा माथि रहेको भान परोस्, यस्तो शक्ति आवश्यक बन्न गयो ताकि यस सङ्घर्षलाई मत्थर गर्न सकियोस् र यसलाई व्यवस्थाको सिमानाभित्र राख्न सकियोस्। यही शक्ति जुन समाजबाट पैदा हुन्छ तर समाजभन्दा माथिको स्थान ग्रहण गर्दछ, त्यसबाट बढीभन्दा बढी टाढा हुँदै जान्छ, यही नै राज्य हो। वर्ग विरोध र राज्यको उत्पत्तिबारे मार्क्सवादको वैज्ञानिक र आधिकारिक धारणा उपरोक्त संश्लेषणमा सठिक रूपमा व्यक्त गरिएको अभिव्यक्ति भएको छ। वर्ग सङ्घर्ष एवं राज्यको उत्पत्ति र चरित्रबारे ठिक त्यही वैज्ञानिक संश्लेषणमाथि नै संसारभरिका पुँजीवादी र निम्न पुँजीवादी तत्त्वहरूको सर्वाधिक हमला र तोडमोड गर्दै आएका छन्। लेनिनका अनुसार कयौँ पुँजीवादी विद्वान र प्रोफेसरहरूको वर्ग सङ्घर्ष र राज्यको सम्बन्धका बारेमा मार्क्सको प्रमुख शिक्षालाई मार्क्सकै हवाला दिएर संशोधन गर्ने दृढता गर्दै आएका छन्। यस्ता कथित विद्वान र प्रोफेसरहरूको कहिले मार्क्सवादको औचित्य सकिएको तर्क गर्दै, कहिले त्यसमा संशोधन र परिमार्जन आवश्यक भएको कुरा गर्दै वर्ग र राज्यका सम्बन्धमा मार्क्सका आधारभूत वैज्ञानिक प्रस्तावनाहरू भुत्ते पार्ने कसरत गर्दै आएका छन्। नेपालमा अहिले यस्तै कथित विद्वानहरू नयाँ शक्तिका नाममा वर्ग समन्वय र राज्यलाई त्यसको साधन मान्दै तमाम विजातीय तत्त्वहरूसँग हनिमुन सौहार्द मनाउँदै हिँडेका छन्। यहाँ विशेष रूपले ध्यान दिनु पर्दछ कि संशोधनवादी अवसरवादी बुर्जो विद्वानहरूले वर्ग विभाजित समाजलाई समन्वय गर्ने आवश्यकताको पूर्ववर्ती गर्ने यन्त्र नै राज्य हो भनेर प्रचार गर्ने प्रयास गर्दछन्, जबकि मार्क्सवादका अनुसार यदि वर्गहरूका बीचमा समन्वय सम्भव हुन्थ्यो भने राज्यको उत्पत्ति हुन सक्दैनथ्यो र त्यो कायम रहन सक्दैनथ्यो। लेनिनले वर्ग विरोध र राज्यको उत्पत्ति बारेमा मार्क्सका शिक्षाहरूलाई आफ्नो प्रसिद्ध रचना राज्य र क्रान्तिमा सुन्दर र व्यवस्थित ढङ्गले प्रस्तुत गर्नुभएको छ। लेनिनले भन्नुहुन्छ, मार्क्सका अनुसार राज्य भनेको वर्गीय प्रभुत्वको निकाय हो, एउटा वर्गद्वारा अर्को वर्गमाथि उत्पादन गर्ने निकाय हो। यस्तो व्यवस्थाको सिर्जना हो जसले वर्गीय टक्करलाई मत्थर गरेर उत्पीडनलाई वैधानिक र बलियो बनाउँछ। वर्ग र राज्य सम्बन्धी मार्क्सको ठिक यही वैज्ञानिक र क्रान्तिकारी सार तत्त्वमाथि नै विश्वभरिका सारा बुर्जुवा बुद्धिजीवी संशोधनवादी र अवसरवादीहरूको प्रहार केन्द्रित हुँदै आएको छ। विश्वभरिका मालेमावादीहरूले पनि
यिनै वैज्ञानिक प्रस्तावनाहरूको रक्षा प्रयोग र विकासका निमित्त सङ्घर्ष गर्दै आएका छन्। आज नेपालका माओवादीहरूका अगाडि पनि यही सङ्घर्षलाई अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी रहेको छ। मार्क्सवादका अनुसार मानव समाजमा राज्य न प्रारम्भदेखि नै थियो न त अन्तसम्म रहन सक्दछ। समाजमा वर्ग विभाजनको एक निश्चित कालखण्डको आवश्यकतासँग जोडिएको राज्य अर्को निश्चित अवस्था जहाँ गएर वर्ग विभाजनमा समाप्त हुन्छ त्यही नै राज्यको पनि अन्त्य हुनेछ। कुरालाई माले स्पष्ट व्याख्या गर्दै आएको छ। यस सन्दर्भमा एङ्गेल्स भन्नुहुन्छ, राज्य अनादिकालदेखि नै चलिरहेको होइन। यस्तो समाज पनि रहेको थियो जसले राज्य बिना नै आफ्नो काम चलाउँथ्यो र जसलाई राज्य र राज्यसत्ताले कुनै ज्ञान थिएन। आर्थिक विकासको एक निश्चित अवस्थामा जुन समाजमा वर्ग विभाजन हुने कुरासँग अभिन्न रूपले गाँसेको थियो, यही विभाजनका कारण राज्य अनिवार्यता बन्यो र अब हामीहरू उत्पादनको विकासको यस्तो अवस्थातिर तीव्र रूपले बढिरहेका छौँ जहाँ यी वर्गहरूको अस्तित्व अनावश्यक मात्रै होइन बरु उत्पादनका लागि निश्चित रूपमा बाधक बन्न जान्छ। वर्णहरूको त्यति नै आवश्यम्भावी विनाश हुनेछ जति अवश्यम्भावी ढङ्गबाट यसको जन्म भएको थियो। यसका साथसाथै राज्य पनि अनिवार्य रूपमा मेटिनेछ। जुन समाजले उत्पादनहरूको स्वतन्त्र र तथ्य समान सहयोगका आधारमा उत्पादनहरूको सङ्गठन गर्नेछ, त्यस समाजले राज्यको पुरै मेसिनरीलाई उठाएर त्यस ठाउँमा राखिदिनेछ यसको लागि सबैभन्दा उपयुक्त ठाउँ हुनेछ। अर्थात् यसले राज्यलाई हातको चर्खा र फलामको बन्चरसँग पुराना वस्तुहरूको सङ्ग्रहालयमा राखिनेछ। राज्यको उत्पत्ति र विघटन सम्बन्धी यो निष्कर्ष मालेमाको आधिकारिक र आधारभूत निष्कर्ष हो। यहाँ वर्ग विभाजन अन्त्यसँगै राज्यको आवश्यकताको पनि अन्त्य हुने कुरा गर्दा क्रान्ति र बल प्रयोगको भूमिकाका सम्बन्धमा पनि स्पष्ट हुन आवश्यक छ। ड्युहरिङ मतखण्डनमा एङ्गल्सले विकासको एक विशिष्ट परिस्थिति भनेको राज्यलाई रद्द गरिँदैन बरु त्यो आफै विलुप्त हुँदै जान्छ लाई लिएर अराजकतावादी र अवसरवादीहरूको क्रान्ति र बल प्रयोगको आवश्यकतालाई नै अस्वीकार गर्ने श्रद्धालाई लेनिनले राज्य क्रान्तिमा व्यवस्थित रूपमा भण्डाफोर गर्नुभएको छ। लेनिन भन्नुहुन्छ, एङ्गेल्स यी तर्कहरूका सुरुमा भन्नुहुन्छ कि राज्य सत्तामाथि अधिकार कायम गरेर सर्वहारा वर्गले राज्यका रूपमा राज्यको अन्त्य गर्दछ। यसको अर्थ हो यसलाई अन्यथा सोच्नु अपप्रचलित हुन्छ। वास्तवमा एङ्गेल्सले सर्वहारा क्रान्तिद्वारा बुर्जुवा राज्यको अन्त्यको कुरा गर्नुभएको छ, जबकि राज्यको विलोप सम्बन्धी शब्दको नाता समाजवादी क्रान्तिपछिका सर्वहारा राज्यको अवशेषसँग रहेको छ। एङ्गेल्सका अनुसार बुर्जुवा राज्य विलोप हुँदै आपित सर्वहारा वर्गले क्रान्तिद्वारा त्यसलाई अन्त गरिदिनेछ। क्रान्तिपछि सर्वहारा राज्य र अर्धराज्यको विलोप हुँदै जान्छ भनेर क्रान्ति र राज्यको विलोपीकरण सम्बन्धी मार्क्सवादी प्रस्तावनाको स्पष्ट व्याख्या लेनिनले गर्नुभएको छ। कार्ल मार्क्सको दर्शनको दरिद्रता कम्युनिस्ट घोषणापत्रको अन्तिम भागमा र गोथा कार्यक्रमको आलोचनालाई उद्धृत गर्दै लेनिनले मार्क्स एङ्गेल्सको बुर्जुवाका विरुद्ध बलद क्रान्तिको अनिवार्यतालाई सगर्व घोषणा गरेको तथ्यलाई अगाडि सार्दै बलपूर्वक क्रान्तिको ठिक यही धारणालाई व्यवस्थित रूपबाट जनतामा प्रहार गर्ने आवश्यकता नै मार्क्स एङ्गेल्सका सम्पूर्ण शिक्षाको आधार हो भन्नुभएको छ। समाजमा वर्गहरूको अस्तित्व, वर्ग सङ्घर्ष र सर्वहारा वर्गको आधिपत्य सम्बन्धमा कार्ल मार्क्सले 1852मा लेखेको एउटा पत्रमा भन्नुभएको निम्न निष्कर्ष पनि यहाँ विशेष ध्यान दिन आवश्यक छ। पत्रमा भनेको छ, जहाँसम्म मेरो कुरा छ, आधुनिक समाजमा वर्गहरूको अस्तित्वको खोजी गर्ने श्रेय म अधिकारी होइन, न उनीहरूको वर्गहरूको बिचको सङ्घर्षको खोजी गर्ने श्रेय नै मलाई मिल्न पर्दछ। मभन्दा धेरै पहिले बुर्जुवा इतिहासकारहरूले वर्गहरूको बिचको सङ्घर्षको ऐतिहासिक विकास र बुर्जुवा अर्थशास्त्रीहरूले वर्गहरूको आर्थिक बनावटको व्याख्या गरिसकेका थिए। मैले जुन नयाँ चिज गरेँ त्यो यो सिद्ध गर्नका लागि थियो कि वर्गहरूको अस्तित्व
उत्पादनको विकासको खास गरी ऐतिहासिक प्रक्रियासँग जोडिएको छ। दुई वर्ग सङ्घर्ष अनिवार्य रूपमा सर्वहारा वर्गको अधिनायकत्वको दिशा लैजान्छ। तिनमा यो अधिनायकत्व आफै सर्वहारा वर्गको उन्मूलन र वर्गविहीन समाजतिरको सङ्क्रमणको मात्र हो। मार्क्सले सरल भाषामा तर इतिहासको निकै नै जटिल प्रश्नको उत्तर दिनुभएको छ। यहाँ मार्क्सले दर्शनको निर्धनतामा भौतिक उत्पादन र सामाजिक सम्बन्धमा अन्तर्सम्बन्धबारे व्याख्या गर्दै फुद्रोलाई गरेको आलोचना पनि स्मरणीय छ। मार्क्सले भन्नुभएको छ, अर्थशास्त्री श्री फुद्रो राम्रोसँग यो कुरा बुझ्दछन् कि उत्पादनको निश्चित सम्बन्धित भित्र मानिसहरूले नै कपडा, सनपाट र रेशम बनाउँछन्, तर जुन कुरा उनले बुझ्दैनन् त्यो के हो भने सनपाट आदि जस्तै मानिसहरूले एक सामाजिक सम्बन्धलाई पनि जन्म दिन्छन्। सामाजिक सम्बन्धको उत्पादक शक्तिसँग गहिरो सम्बन्ध हुन्छ। नयाँ उत्पादक शक्ति हासिल गर्ने प्रक्रियामा मानिसले आफ्नो उत्पादनको पद्धतिलाई बदल्न र आफ्नो उत्पादन पद्धतिलाई बदल्दै उनीहरू आफ्नो सामाजिक सम्बन्धलाई पनि बदल्छन्। हातको चर्खाले तपाईँलाई सामन्ती प्रभुत्ववाला समाज दिन्छ, वाष्प इन्जिनले पुँजीवादी समाज दिन्छ। लुई बोनापार्टको 18औं ब्रुमेयरमा संसदीय लोकतन्त्रको भण्डफोड गर्दै बुर्जुवा क्रान्तिको सीमा स्पष्ट गर्नु साथै कार्ल मार्क्सले विशाल नोकरशाही र फौजी सङ्गठन बचेका बुर्जुवा राज्य मेसिनरीलाई चकनाचुर पार्ने कुराको पनि आवश्यकता जोड दिनुभएको छ। सामन्तवादको पतनपछि युरोपमा जति पनि पुँजीवादी क्रान्तिहरू भए ती सबैले नोकरशाही र फौजी सङ्गठनसहितको राज्य मेसिनरीलाई थप विकास र दृढीकरण मात्र गरेका तथ्यका सन्दर्भमा मार्क्सको यो विश्लेषण पनि उत्तिकै ऐतिहासिक महत्त्व रहेको छ। क्रान्तिका विरुद्ध आफ्नो सङ्घर्षमा संसदीय लोकतन्त्रले दमनकारी कारबाहीहरू बाहेक सरकारी सत्ताका साधन एवं केन्द्रीकरणलाई पनि सुदृढ गर्न आफै विवश भए। सबै क्रान्तिकारीहरूले त्यस यन्त्रलाई चकनाचुर गर्नुको सट्टा सर्वाङ्गपूर्ण बनाए। पालो प्रभुत्वका लागि होड गर्ने पार्टीहरू त्यस भीमकाय राजकीय ढाँचाको स्वामित्व प्राप्त गर्नलाई विजयको प्रधान पुरस्कार सम्झन्छन्। यहाँ मार्क्सले संसदीय दलहरूको राजनैतिक चरित्रको विश्लेषण मात्र गर्नुभएको छैन, अपितु सबै बुर्जुवा क्रान्तिकारीहरूले विशाल नोकरशाही र फौजी सङ्गठनमा आधारित राज्य मेसिनरीलाई चकनाचुर गर्नुको सट्टा सूचित गरेको अरूभित्र सर्वहारा क्रान्तिको उद्देश्य स्पष्ट रूपमा निर्देशित भएको छ। दर्शन, वर्ग सङ्घर्ष र राज्य र क्रान्तिको अन्तर्सम्बन्धको माथि गरेको व्याख्याबाट वर्तमान नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा र प्रवृत्तिलाई बुझ्न सहज हुनेछ। त्यस अनुसार त भौतिकवादी द्वन्द्ववादको स्थानमा आदर्शवाद वा सारसङ्ग्रहवादको पक्षपोषण गर्ने प्रवृत्तिले राजनीतिकमा वर्ग समन्वयको दक्षिणपन्थी विसर्जनवादी बाटो पक्र्ने गरेको तथा भौतिकवादी द्वन्द्ववादी दर्शनप्रति दृढ रहने प्रवृत्तिले वर्ग सङ्घर्ष र क्रान्तिको पक्षपोषण गर्ने गरेको कुरा स्पष्ट देख्न सकिन्छ। यस दृष्टिकोणले नेपालको कुन पार्टी र नेताहरू कुन किताबमा पर्दछन् भन्ने कुराको निर्णय अधिकार पाठकहरूलाई नै दिन उपयुक्त गर्नेछ। एभरेस्ट दैनिकबाट सवार गरेको यो लेखलाई तपाईँले कसरी लिनुभएको छ, तपाईँको कमेन्टहरू पनि अवश्य पनि प्राप्त गर्ने आशा गर्दै म बिबिटी अफिसियल न्युज बिबिटी अफिसियलबाट युट्युब च्यानलबाट आज बिदा हुन्छु। अर्को अपडेटमा फेरि भेटौँला। सबैलाई नमस्कार, जय होस् सबैलाई।